कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँले यो कोरियन भाषा क्लासको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। आज चाहिँ मैले तपाईँलाई यो कोरियन मिनिङ घोक्ने टिप्स सानो छ, तपाईँलाई कस्तो लाग्छ यो जसरी भए पनि मिनिङ नै हो, अलिकति मिनिङ आयो भने तपाईँले भाषा पास गर्न सजिलो हुन्छ होइन, वर्डहरू कसरी याद गर्नुहुन्छ होइन, त्यो अब एकदमै अब छोटो समयमा धेरै नै मिनिङ याद गर्नुपर्ने हुन्छ। दिनमा तपाईँले कसरी सक्नुहुन्छ, दिनमा 20, 30, 40, 50 बढाएर पनि लाने हो कि, जस्तै दिनमा तपाईँले एक दिनमा 10 सक्नुभयो भने भोलि 11 बढाउनुहोस्, पर्सि तपाईँको 12 बढाउनुहोस्, तपाईँको एकदमै दिन प्रतिदिन तपाईँको जुन घोक्ने लेभल पनि अलिकति सङ्ख्या पनि बढाउँदै जानुपर्छ। एक अर्कामा सम्बन्धित वर्डहरू पनि हुन्छन् धेरै, टिप्सहरू त्यो पनि छन् धेरै, तर आज चाहिँ विशेष गरी यो अलिकति फन्नी टिप्स नै छ। तपाईँलाई कस्तो लाग्छ यहाँ हेर्नुहोस् ल, अलिकति मैले यो वा आउने मिनिङहरूलाई अलिकति बढी फोकस गरेको छु ल, वा जुन कोरियन शब्दमा वा, जस्तै सङ्गीताको बुवा, सङ्गीताको एउटा कथा जस्तो छ यो, सङ्गीताको बुवा वा मुल्छा भनेको मालवाहक गाडी हो कि, तपाईँको त्यो ट्रक भनौँ न सामान बोक्ने, वामुल्छा मालवाहक गाडी वामुल्छा चलाउनुहुन्छ, मालवाहक गाडी चलाउनुहुन्छ, त्यो दिमागमा आँखा चिम्लेर सम्झिनुहोस्, त्यो कुनै पनि कुरालाई तपाईँले अलिकति चित्र बनाएर आँखा चिम्लेर पनि सम्झिनुपर्छ क्या, सम्झिँदाखेरि आँखा बन्द गरेपछि अलिकति बढी तपाईँको त्यो कन्सन्ट्रेसन पनि बढ्छ कि होइन। सङ्गीताको बुवा मान्नुहोस् तपाईँको वामुल्छा भनेको मालवाहक गाडी चलाउनुहुन्छ, अनि सम्झिनुहोस् उनको घरमा धेरै वाबुन भनेको गमला क्या, सम्झिनुहोस् जुन सङ्गीता कुनै तपाईँले चिन्ने सङ्गीताकै इक्जाम्पल लिएर सम्झे पनि हुन्छ, केही छैन, गाउँमा अथवा छिमेकमा सङ्गीता त हुनसक्छ, कमन नाम नै हो। जस्तै सङ्गीताको बुवा चाहिँ वामुल्छा भनेको मालवाहक गाडी भइहाल्यो होइन, मालवाहक गाडी चलाउनुहुन्छ, अनि मानु सङ्गीताको घरमा उनको घरमा धेरै वाबुन भनेको गमला छ, यहाँ तपाईँले मैले जस्तो सुकै मान्छेले पनि तपाईँको यो घोक्न सक्ने, किनकि मैले यो वाबुन किनकि उच्चारण सहित लेखिरहेको छ नि त होइन। अनि सङ्गीता धेरै वागानादा भनेको रिसाउने, एकदम रिसाउनु क्या, वागानादा भनेको सङ्गीता धेरै वागानादा अथवा वागा रिसाउने हुन्छन्, एकदमै रिसाउने टाइपको हुन्छन्। तर नवीन भन्ने एकजना छ, नवीन सङ्गीतासँग वाहे हादा भनेको मेलमिलाप, वाहे हादा गर्न खोज्छ, सङ्गीता त एकदमै रिसाउने टाइपको हुन्छ होइन, वागा नादा हुन्छ सङ्गीता चाहिँ त्यस्तो रिसाउने हुन्छ, अनि नवीन चाहिँ उसँग रिसाएपछि मेलमिलाप गर्नु अथवा मेलमिलाप गराउनु पनि भन्ने हुन्छ फेरि यो वाहे हादाको होइन, यो वाहे हादा गर्न खोज्छ। यसमा तपाईँले यो वाहाहरू याद गर्नुभएको छ कि छैन, मैले त्यो प्याटर्न याद गर्दै हुनुहुन्छ हुन्न तपाईँले, मैले भनेको टिप्स चाहिँ बुझ्नु भयो भएन फेरि यो होइन, यो मैले तपाईँलाई चाहिँ वाहबाट आउने खालको मिनिङहरूलाई कथा बनाएर हेर्दैछु है होइन। सङ्गीताको बुवा चाहिँ तपाईँको वामुल्छा चलाउनुहुन्छ, अनि उसको घरमा वाबुन बढी छ, अनि अलिकति उसको स्वभाव चाहिँ अलिकति वागा नादा भनेको अलिकति रिसाउने, अलिकति त्यस्तो खालको रिसाउनु के, अनि त्यस पछाडि नवीन चाहिँ रिसाएको कारणले गर्दाखेरि अलिकति वाहे हादा भनेको मेलमिलाप गर्न खोज्छ हो। अर्कोमा उनी भनेको सङ्गीता वायुविल मङ्गलबार जन्मेको हुन्छन्, सम्झिनुहोस् अब वायुविल वाबाट वायुविल भनेको मङ्गलबार पनि याद भयो, वायुविल मङ्गलबार जन्मेको हुन्छन्, वायुविल जन्मेको हुन्छन् है त। मङ्गलबार जन्मेका मान्छे वारे हादा भनेको एकदमै भनौँ न एकदमै राम्रो के, एकदम उत्तम के, एकदमै गोर्जस टाइपको हुन्छ नि, एकदमै राम्रो भनौँ न होइन, वारे हादा भन्छ त्यो राम्रो हुनु होइन, एकदमै उत्तम हुनु के होइन। मङ्गलबार सम्झिनुहोस्, मङ्गलबार जन्मेका मान्छे सङ्गीता एकदमै रिसाउने भए पनि उनी मङ्गलबार वायुविलमा जन्मे पनि तर उनी चाहिँ वारे हादा भनेको चाहिँ एकदमै उत्तम हुन्छन्, वारे हादा उत्तम हुनु हो यो। सङ्गीता धेरै वाङजाङ गर्ने भनेको एकदमै शृङ्गार गर्ने, अब छोरी मान्छे त हो त्यो भइ नै हाल्छ होइन, बुझ्नु भयो भएन तपाईँले, वाङजाङ भनेको वाबाटै छ शृङ्गार गर्ने। त्यस पछाडि अलिकति फन्नी पनि छ, वाजाङसिल भनेको टोइलेट, दिनमा 7 जाने, सम्झिनुहोस् एकदमै फन्नी टाइपले सम्झिने क्या, सङ्गीता दिनमा टोइलेट चाहिँ 7 जान्छन्, गएको गए गर्छन् वाजाङसिल, अनि हाँस्ने पनि आफ्नै तरिकाले, त्यो हाँस्ने पनि हाँस पनि उड्छ, हा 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 हाँस पनि उड्छ। यति धेरै वाजाङसिल गएपछि यहाँ वाजाङसी भनेको यो तपाईँले बुझ्नुहोस् टोइलेटमा युज हुने पेपर हो होइन, टोइलेट पेपर, त्यो टिस्यु पेपर जस्तै होइन, यहाँ हेर्नुहोस् त वाजाङ्जी कति चाहिन्छ होला के,
सात पटक टोइलेट जाने मान्छेलाई, वाजाङसिल जाने मान्छेलाई वाजाङसी कति चाहिन्छ भन्ने तरिकाले आफ्नो मनमा त्यो दिमागमा राखेर सम्झिने, कम्ती बेला वा टाइपको कुराहरू आउनु बित्तिकै तपाईँले त्यो एक खालको सम्झिनुहुन्छ क्या, सङ्गीताको कथा सम्झिनुहुन्छ, अनि त्यो तरिकाले पनि तपाईँलाई याद गर्न सजिलो हुन्छ कि भन्ने मेरो ठम्याइ हो। अब यो तपाईँको बेस्ट तरिकाले नहुन पनि सक्छ होइन, यसरी पढ्दाखेरि पनि मैले चाहिँ पहिले पढ्दाखेरि यसरी पनि कथाहरू बनाएर केही पढेर यसरी पनि मैले पढेको थिएँ। तपाईँलाई यो कुरा मैले सेयर गरेको, यस्ता मैले कथाहरू त थुप्रै बनाएको छु, बनाउनु चाहिँ लिङ्किङ मेथड थुप्रै राखेको छु मैले। तपाईँलाई कस्तो लाग्छ यो कमेन्ट गर्न नबिर्सिनुहोस् होइन, एकदम फन्नी टाइपको छ। अनि हाम्रो यो कोरियन भाषा क्लासको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको काम सब्सक्राइब गरिदिने मात्र हो, कमेन्ट गर्ने मात्र हो, पढ्ने कुरा तपाईँको दिने काम मेरो भयो। ढुकाउनुहोस्, थ्याङ्क यू।